आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला फेरि पनि समसामयिक राजनीतिक विषयवस्तुबारे कुराकानी गर्नको लागि मसँग पुण्य प्रसाईजी हुनुहुन्छ। म सचेत नेपाली अभियानबाट भर्खरै मात्रै सचेत नेपाली पार्टी पनि उहाँहरूले दर्ता गराउनु भएको छ। पुण्य प्रसाईजी, यहाँलाई स्वागत गर्न चाहन्छु pnbkhabar.com मा। हस्, धन्यवाद छ सर। पार्टी दर्ता भयो होइन? हजुर, पार्टी दर्ता भयो। दर्ता प्रक्रियामा हुनुहुन्थ्यो, त्यो कुराकानी गर्दाखेरि दर्ता प्रक्रियामै हो। प्रक्रियामै हो। यसलाई चाहिँ दर्तामा गइसकेपछि 45 दिन जति लाग्छ अरू प्रमाणपत्र आउनलाई। अहिलेसम्म प्रमाणपत्र तपाईँहरूले 45 दिन पुगेको छैन। हजुर, पुगेको छैन। ओके, यो पछिल्लो समयको राजनीतिक सिनेरियो कतिको हेरिरहनु भएको छ होइन? प्रधानमन्त्री केपी शर्मा ओलीकै निमन्त्रणामा बालुवाटारभित्रै सामन्त गोयलको भ्रमणलाई लिएर सनसनी मचिएको थियो। यो विषयलाई कसरी हेर्नुभयो यहाँले? यो त एउटा राष्ट्रवादको केपी ओली र यिनका अरिगालहरूको राष्ट्रवादको नाङ्गो नाच हो भने पनि यसलाई हुन्छ हैन। हामीलाई के लागेको थियो भने यो देशमा एउटा राष्ट्रवादी जन्मिएका छन् र यिनले वास्तवमै राष्ट्रवादी छवि बनाएका छन् र यही अनुसारले अघि बढ्छन् होला भन्ने हामीलाई लागेको थियो। र अहिले त मान्छे हँसाउनु पर्यो भने, मान्छेलाई हँसाउन मन लाग्यो तपाईँलाई भने केपी ओली चाहिँ राष्ट्रवादी हो भन्नुपर्ने अवस्था आएको छ। केपी ओली राष्ट्रवादी हुन् भनेर तपाईँले भन्नु भने मान्छेहरू हाँस्छन्। अझ तपाईँलाई अझ अलि मजाले मान्छेलाई हँसाउन मन लाग्यो भने तपाईँले यो चाहिँ भ्रष्टाचार रोक्न बनेको सरकार हो है भन्नुपर्छ, अझ बढी हाँस्छन् मान्छेहरू। त्यसकारण यो अवस्था भनेको के हो भने यो कुनै पनि विदेशी गुप्तचर संस्थाको एजेन्ट प्रमुखलाई बोलाएर सिधा प्रधानमन्त्रीले बोलाएर भेट गर्नु भनेको दुईटा अवस्थामा हुन्छ। पहिलो कुरा हुन्छ तपाईँ देश युद्धको अवस्थामा छ, दुई देशबीच युद्धको अवस्था छ भने त्यो बेला बोलाउन सकिन्छ, बोलाएर वार्ता गर्ने हो। र अर्को कुरा भनेको एकदमै लम्पसार परेको अवस्था हो। यो दुईटा अवस्था हो। त्यसकारण अहिले अब केपी ओलीको सरकार र यिनका राष्ट्रवादीहरूले भन्नु पर्यो कि देश युद्धको अवस्थामा छ कि भन्नु पर्यो, होइन भने यिनीहरू लम्पसार परेको हो र यिनीहरू लम्पसार परेका छन् भन्ने हामीले बुझ्नुपर्छ। र अब केपी ओलीले आफूलाई सत्तामा अड्याउन सकेन, अब इन्डियाको साथ समर्थन बिना सकिँदो रहेनछ भन्ने यिनलाई लागेको कारणले अब यिनी लम्पसार परेका छन्, चाकरीमा जुटेका छन् र इन्डियालाई कसरी हुन्छ खुसी पारेर आफ्नो सत्ता लम्ब्याउने प्रयास तिनी गरिरहेका छन्। यो हो मुख्य कुरा। परराष्ट्र मन्त्री गेवालीले आज रेडियो कान्तिपुरमा कता अन्तर्वार्ता दिनुभएछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष सन्देश बोकेर चाहिँ सामन्त गोयल बालुवाटार छिरेका थिए भन्ने खालको प्रसङ्ग उहाँले जोड्नु भएछ होइन? त्यसरी पनि गर्दाखेरि एउटा कूटनीतिक मर्यादा उल्लङ्घन भयो भन्ने कुरा गर्छन्। के लाग्छ सर तपाईँलाई? कूटनीतिक मर्यादा विपरीत प्रधानमन्त्रीले सामन्त गोयललाई भेट्नु चाहिँ गलत थियो? 100% गलत हो नि। तपाईँको राजनीतिक समस्याका समाधानहरू कूटनैतिक समस्याबाट, यी जुन हाम्रा समस्याहरू छन् यी त राजनीतिक समस्या भूमिकै समस्या भए पनि र यी समस्याहरू कूटनैतिक तरिकाले हल गर्नुपर्छ। अब भोलि यहाँ परराष्ट्र मन्त्रीले भन्लान् भोलि यो मोदीको बडीगार्ड चाहिँ बडीगार्डको एउटा मानिसलाई चाहिँ यहाँ विशेष सन्देश बोकेर केपी ओलीसँग बात गर्न पठाएको हो भन्यो भने कति हास्यास्पद हुन्छ। यो भनेको त्यस्तै एउटा रको एजेन्टलाई, एउटा जासुसलाई उनले पठाउँदा पनि पठाउँदैन, पठाउने कुरा पनि आउँदैन। यो असम्भव कुरा हो पहिलो कुरा। र फेरि कुन बेलामा उनी सन्देश लिएर आएका छन्, किनभने यति धेरै वार्ता गर्न यो देशले हामीले 2-3 चोटि त पत्रचारै गरिसकेका छौँ, उनीहरूले कुनै चासो राखेका छैनन्। यसको मतलब के हो भने उनीहरू नेपाललाई जसरी पनि ढिलो चाँडो नचाउन सकिन्छ, केपी ओली पनि यही ड्याङको मुला हो भन्ने, माधव नेपालै हो, यो मान्छे पनि बाबुराम भट्टराई जस्तो हो, यसलाई एजेन्ट बनाउनै सकिन्छ, पुरानो एजेन्टै हो, यसलाई फेरि पनि यो बिचमा भड्केको आत्मा भएको थियो, यसलाई फेरि बनाउन सकिन्छ भन्ने चेतले उनीहरूले धम्की दिने उद्देश्यले आएका छन्। पहिलो कुरा यो मोदीले पठाएको हुँदै होइन, यो हामीलाई भ्रमजाल सिर्जना गर्न खोजिएको छ। एउटा कुरा, पहिलो कुरा नेपाली जनताहरूमा जुन विरोध प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्की दिनको लागि चाहिँ आएको हो। यिनीहरू धम्की दिने, यिनीहरू कस्तो मुख्य कुरा के हो भने यिनी धम्क्याउँदै आएका हुन्। पहिला बाबुराम भट्टराई मार्फत यिनीहरूले के गरे भने 9 अरबको जुन मुद्दा उठाउँछु, यो यता गर्छु उता गर्छु भनेर यिनीहरूले डर देखाउँदै आए। जस्तो प्रचण्डलाई पनि यिनीहरूले डर दिए, शेरबहादुर देउवालाई पनि डर देखाए र यिनीहरूले केपी ओलीलाई पनि 9 अरबको यस्तो खेल छ, हामी प्रमाणसहित दिन्छौँ, अहिले त स्विस ब्याङ्कमा यति पैसा छ उति पैसा छ भनेर पनि आइरहेछन्। भनेपछि यिनीहरू पहिला धम्की, भित्री रूपमा यिनीहरूले धम्की दिए र त्यस पछाडि आएर उनीहरूलाई पनि डर छ। इन्डियालाई पनि के डर छ भने यिनीहरूको जुन मनोज मुकुन्द जुन आउँदैछन् प्रधान सेनापति, यिनी आउने बेलामा यो देशका जनताहरूले विद्रोहात्मक रूपमा यिनीमाथि ढुङ्गा प्रहार गर्लान्, कालो झन्डा देखाउलान् भन्ने एक किसिमको डर इन्डियनहरूलाई पनि छ। इन्डियाको पुरा सिस्टमलाई यो डर छ कि नेपालमा घनघोर विरोध हुनसक्छ इन्डियाको। त्यसकारणले उनीहरूले यो सबै रेकी गर्नको लागि, यो सम्हाल्नको लागि उनीहरू
पहिला एजेन्ट, पहिला जुन जासुस उनी पहिला आएका हुन्। त्यसकारण यो भनेको एउटा नाङ्गो नाच हो। हेर्नुहोस्, पहिलो कुरा नरवाणेको कार्तिक 18 गतेको जुन भिजिट छ त्यसको लागि एउटा यहाँ वातावरण बनाउन पनि सामन्त गोयल काठमाडौँ आए। त्योभन्दा अर्को कुरा चाहिँ तपाईँले बाबुराम भट्टराईले उठाएको 9 अर्बको प्रसङ्ग पनि यही भिजिटलाई जोड्नु भयो भनेपछि त्यहाँभित्र कनेक्सन छ। कनेक्सन जहिले पनि हुन्छ। जस्तो यिनीहरू कुनै पनि कुरा गर्नु धम्की दिनको लागि कुनै अगाडि एउटा प्यादाहरूलाई सार्ने गरिन्छ। पहिला त राजा त पहिला त भिड्दैन, प्रधानमन्त्री त भिड्दैन, चेसको नियम त तपाईँलाई थाहा छ। पहिला त प्यादा नै अगाडि सार्ने हो। अब बाबुराम भट्टराई भनेको इन्डियाको सबैभन्दा एकदमै प्यादा, एकदमै दलाल हुन्, सबैभन्दा बढी यो देशको अहिले गिरिजा पछाडि बिडो थामेर बसेका भनेका यिनै हुन्। हेर्नुहोस्, र अहिले तपाईँ अरू पनि हेर्नुहोस्, माधव नेपालहरू अब चुपचाप छन्, उनीहरू केही पनि बोलेका छैनन्। प्रचण्ड त उनी पनि बोल्न सक्ने कुरै भएन। अब बाबुराम भट्टराईलाई अघि सारेर जुन खेल अहिले इन्डियाले खेल्न खोजिरहेको छ नेपालमा, त्यो खेललाई बाबुराम भट्टराईले पहिला जसरी गिरिजालाई समाएर यो देशका सारा उद्योग धन्दाहरू बेच्ने र इन्डियाको पक्षमा निर्णयहरू गरायो। गणेशमान सिंह जस्ता मानिस र कृष्णप्रसाद भट्टराई जस्ता मानिसहरूलाई काङ्ग्रेसबाट हटाएर त्यहाँ पुरा काङ्ग्रेस पार्टी चाहिँ भारतले गिरिजा मार्फत आफ्नो कब्जामा लियो। त्यसै गरी उसले एमाले पार्टी पनि मदन भण्डारीको हत्या गरेर कब्जामा लिइसकेको थियो भने अब यी दुईटा पार्टी जुन कब्जामा थिए अहिले उनके फुत्केलागी जस्तो भएको नेकपा भएको कारणले उनीहरूले धम्क्याउँदै अब उनलाई ज्यानको पनि खतराको सम्भावना देखाए। अर्को कुरा र सत्ताको पनि डर, अब सत्तामा जसरी पनि बसिरहनु पर्ने उनको चाहना पनि छ। फेरि अहिले सत्ता छोड्छु भनेर पनि केपी ओलीले छोड्न सक्दैन, किनभने उनलाई भ्रष्टहरूले यसरी घेरेर राखेका छन्, भ्रष्टहरूको वरिपरि छन्, उनी बिचमा बसेका छन्। ती भ्रष्टहरूले पनि उनलाई सत्ता छोड्न दिने अवस्था छैन। त्यसकारण अहिलेको लडाइँ भनेको केपी ओलीका वरिपरि रहेका भ्रष्ट र इन्डियन दलालहरू जुन माधव नेपाल, बाबुराम भट्टराई र प्रचण्डहरूको वरिपरि छन्, यी इन्डियन दलालहरू अहिले उनीहरूको घुमिरहेका त्यसको लडाइँ हो। र त्यो लडाइँको बिचमा अब उनले अहिले चाहिँ आएर केपी ओलीले अब सत्ता जोगाउनुपर्छ र यो लडाइँमा अब म उतैपट्टि लाग्नुपर्छ, दक्षिणपट्टि नै लाग्नुपर्छ भन्ने एउटा नयाँ चेतनाको विकास भएको छ सत्ता टिकाउनको लागि। त्यसकारण उनी यसरी बोलाएर, जब एउटा जासुसलाई बोलाएर एउटा प्रधानमन्त्रीले बोल्ने वार्ता गर्ने, त्यो पनि अँध्यारो कोठामा यिनीहरूले के बात गरे त्यो जनतालाई थाहा हुनुपर्छ कि पर्दैन, त्यो अवस्था छ भनेपछि यो एउटा राष्ट्रवादको खिल्ली उडेको र हाम्रो सार्वभौम सत्ता र अखण्डताको खिल्ली उडेको समय पनि हो। जस्तो योभन्दा अगाडिपट्टि नेकपाभित्रको विवाद सतहमा छल्किँदाखेरि चिनिया सक्रियता एकदमै बढ्यो होइन। चिनियाले नै नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो पहिलोपटक भनेर हाउ याङछी प्रति लक्षित थुप्रै समाचारहरू पनि बने। तर पछिल्लो समय केपी ओली अब दक्षिणतर्फ नै हामी ढल्किनुपर्छ, भारत परस्त नभइकन चाहिँ मेरो सत्ता टिक्दैन भन्ने लागेको हो केपी ओलीलाई। केपी ओलीलाई अब त्यो नयाँ चेतनाको विकास भएको छ। यिनले पहिला एउटा मुद्दा देशका नागरिकहरूलाई भ्रम पार्नको लागि यिनले राष्ट्रवादको नारा उठाए र म वास्तवमै उत्तरबाट म रेल पनि ल्याउँछु, तेल पनि ल्याउँछु, नाकाहरू पनि खोल्छु भनेर नेपाली जनताहरूमा भ्रम सिर्जना गरे। वास्तवमा केपी ओलीलाई नेपाली नागरिकहरूले किन विश्वास गरेको, के इन्डियाको विरोध गरे भनेर यिनको विरोध गरेको हो र समर्थन गरेको हो? होइन। यिनको समर्थन गर्नुको प्रमुख कारण भनेको, केपी ओलीको समर्थन गर्नु भनेको नेपाल जुन सदियौँदेखि एउटा इन्डियाको अर्धदास जस्तो अवस्थामा छ, त्यो अवस्थाबाट यो देश मुक्त हुनको लागि यिनले वास्तवमै उत्तरका ती पहाडहरू फोरेर त्यहाँबाट बाटो बनाउँछन्, बाटो ल्याउँछन्, रेल पनि ल्याउँछन् र त्यहीँबाट तेल ल्याएर यहाँको हाम्रो यो परनिर्भरता, इन्डिया निर्भरता भनौँ यसलाई, योबाट देशलाई मुक्त गराउँछन् भन्ने यो चाहना भूकम्प पछाडि र नाकाबन्दी पछाडि नेपाली राजनीतिमा, नेपाली नागरिकमा यो भावना थियो। यो भावनालाई उनले समाए र यिनले निर्वाचन जिते। तर त्यो भावनामा कुनै पनि ती भावनाहरूमा काम भएन, यिनले कुनै पनि काम गरेनन् जो चाइनासँग सम्झौता गरेर यो देशमा गर्नुपर्ने थियो, अनिवार्य गर्नुपर्ने थियो। यो देशको सार्वभौम सत्ता र अखण्डताको लागि पनि त्यो अत्यन्त जरुरी थियो। त्यो काम यिनले गरेनन् र अहिले आएर यिनी बिकेका छन्। बिकेका भन्दा पनि यिनी डराएका छन्। यिनी डराएर अब एक किसिमले लम्पसार परेको अवस्था छ। जस्तो बिकेका भन्दाखेरि बिक्न त केपी ओलीले आफ्नो लागि त भ्रष्टाचार गरेका छन् जस्तो त लाग्दैन। उहाँका आसेपासे तपाईँले भने जस्तै अरू चाहिँ सबैजना भ्रष्टाचारमा लिप्त छन् होइन। केपी ओली बिकेका हुन् कि डराएका हुन्, मतलब तर्सेका हुन्? पहिलो कुरा के हो भने भ्रष्टाचार गरेका छन् कि छैनन् भन्ने कुरा हामीले देखेका छैनौँ। अरू उनका वरिपरिका तपाईँसँग 10 जना मानिसहरू एकदमै भ्रष्ट छन्। मानिलिउँ तपाईँ यहाँबाट जानुभयो, 10 जना तपाईँसँग साथी छन्, 10 जना साथीले अपराध गरे,
कुनै मानिसको हत्या गरे अथवा कसैको बलात्कार गरे र तपाईँ पनि तिनीहरूसँगै हुनुहुन्छ तर संलग्न हुनुहुन्न भने तपाईँलाई कानुनले अपराधी मान्छ कि मान्दैन? तपाईँलाई पनि सँगै अपराधी मान्छ। त्यसकारण यो केपी ओलीको काण्डमा पनि यिनका वरिपरिका यति धेरै मानिसहरू भ्रष्ट छन्। एउटा बालुवाटार बेच्ने मानिसलाई बालुवाटारको प्रधानमन्त्री कार्यालयको जग्गा बेच्ने र जग्गा खाने मानिसलाई यिनी अर्थमन्त्री बनाउन सक्छन् र यिनका वरिपरि अरू पनि हेर्नुहोस् त्यस्ता मानिस छन् भने यिनी दुधले नुहाएको छन् भनेर नेपाली जनताहरूले विश्वास गर्ने कुनै पनि आधार छैन। र अहिले मैले अगाडि पनि भनिहालेँ, अहिले भ्रष्टाचारी होइनन्, केपी ओली भ्रष्टाचार रोक्नको लागि बनेको सरकार हो भनेर मैले भने मानिसहरू हाँस्छन्। अहिले यहाँ तपाईँको अगाडि भन्दा पनि जनताहरू हाँस्नुहुन्छ र मलाई गाली गर्नुहुन्छ, विश्वास छैन। त्यसकारण यिनी शुद्ध छन् भन्ने होइन, बुद्ध छन् भन्ने होइन, यिनी त्यो पनि छैनन्, भ्रष्ट पनि यिनीको वरिपरिका मानिसहरू भ्रष्ट छन् भनेपछि यिनका मानिसहरूले जोगाएपछि यिनले भ्रष्टाचार गरेको त हुनै नि भयो भने मुख्य कुरा यिनी डराएका छन्। नेपालमा इन्डियाले के गर्छ भन्ने कुरामा यहाँ जाउँ। इन्डियाले जहिले पनि नेपालको राजनीतिमा डर देखाएर नेपालको राजनीतिमा कब्जा गरिरहेको छ उसले। हेर्नुहोस्, पहिलो कुरा के छ भने इन्डियाले साथ समर्थन दिएन भने मन्त्री पनि भइँदैन, प्रधानमन्त्री पनि हुँदैन, एउटा इन्सपेक्टर डिएसपी पनि हुन सकिँदैन भन्ने एक किसिमको भाव क्रिएट गरिएको छ। त्यो किसिमको कारणले गर्दाखेरि उनीहरूलाई डर देखाइन्छ भने राजनीतिमा पनि के गरिएको छ भने सत्ता कुनै पनि बेला इन्डियाको समर्थन भएन भने पार्टी फुटाएर होस् या जुनसुकै अवस्था सिर्जना गरेर होस् ढालिन्छ भन्ने किसिमको अर्को डर छ भने एउटा त्यस पछाडिको योभन्दा अगाडिका तपाईँ राजदरबार हत्याकाण्ड हेर्नुहोस्, मदन भण्डारीको हत्याकाण्ड हेर्नुहोस्, सुशील कोइरालाको हत्याकाण्ड हेर्नुहोस्, यही र नै हो। यो रको पहिला के गर्थ्यो भने यो अहिले यिनीहरू पैसा खर्च गर्छन् किन्नको लागि, तर पहिला यिनीहरू मार्थे र जो मानिसलाई पैसामा किन्न सकिँदैन, जो बिक्दैन त्यसलाई मार्ने गरिन्छ। त्यसकारण यही डर सम्भवतः केपी ओलीमा पनि पसेको हुनसक्छ र यही डरको कारणले गर्दाखेरि उनले अहिले आएर चाहिँ अब इन्डियासँग सम्झौता गर्ने, लचिलो हुने र अब 2 वर्ष 3 वर्ष फेरि यो सरकार टिकाउने उनले जमर्को गरेको हुनसक्छ। जस्तो योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँसँग कुराकानी गर्दाखेरि राष्ट्रपति र प्रधानमन्त्री दुवैको जीवज्यानमाथि असुरक्षा छ भन्ने खालको आशयमा अन्तर्वार्ता दिनुभएको थियो। त्यो भनेपछि केपी ओली तर्सेर नै यो मिटिङ एरेन्ज भएर दक्षिणतर्फ ढल्के भन्ने तपाईँको विचार आयो होइन? यिनलाई थाहा पनि छ, यिन त इतिहास साक्षी छ नि त, मदन भण्डारीको हत्या त यिनले देखेका छन्। तर यस्तो भन्छन् नि प्रसाईजी, यो जुन एमसिसीको मुद्दा निकै पेचिलो बनेर पछिल्लो समय नेपालमा होइन घुसेको छ। एमसिसी पास गराउनको लागि पश्चिमाहरू लागि परेका छन्, विशेष गरी अमेरिका होइन। अमेरिकी शक्ति चाहिँ नेपालमा एमसिसी पास गराउनको लागि कुनै हालतमा पनि पास गराउनको लागि परेको छ। त्यसमा भारतको पनि सपोर्ट चाहिने भएर अहिले भारतलाई केपी ओलीलाई होइन यो प्रत्यक्ष दबाब हो सिआइएको भन्छन् नि। पहिलो कुरा के हो भने यो लाल बुज्जक्कडहरूले गर्ने कुरा हुन्। यी चाहिँ हेर्नुहोस्, लाल बुज्जक्कडहरूलाई के लाग्छ भने अमेरिकाको सिआइएले केपी ओलीबाट काम लिनको लागि भारतको भर परिरहनु पर्दैन, उसको आफ्नै च्यानल छ, आफ्नै तरिकाले गर्न सक्छ राम्रोसँगले। तर विरोध भयो नि त होइन, यहाँ विरोध एमसिसीको विरोध हेर्नुहोस्, मुख्य कुरा मैले यसलाई जोड्न खोज्दैछु। नेपालमा यहाँ एक किसिमका विश्लेषकहरू छन् जो प्रायःजसो डिप एजेन्ट छन् कि डिप एजेन्टहरूले कसरी विश्लेषण गर्छन् भने इन्डियासँगको सम्बन्धलाई इन्डियाबाट बाहिर निकाल्न खोज्छन्, इन्डियालाई चोखो बनाउनको लागि उनीहरू अनेक तरिकाले त्यहाँबाट समय डिप एजेन्टले त्यो काम गरिरहेका हुन्छन्। अर्को किसिमका प्रो इन्डियनहरू छन्, यिनीहरू प्रो इन्डियनहरूले चाहिँ नेपालको हितमा भन्दा यिनीहरू इन्डियाको हितमा बढी कुरा गर्छन् र विदेशीलाई बिचमा ल्याएर इन्डियालाई बचाउन खोज्छन्, जसरी पनि हुन्छ इन्डियालाई बचाउने र यो सिआइएले हो केले हो भन्ने। तर यहाँका सारा समस्याहरू, पहिला कुरा हामीले के बुझ्न जरुरी छ भने नेपालको कुनै पनि समस्या मुख्यतया इन्डियाको कारणले सिर्जना गरिन्छ। हेर्नुहोस्, यहाँको राजनीतिक शक्तिलाई इन्डियाले कब्जा गरेको छ र यहाँ माइक्रो म्यानेजमेन्ट जुन हामीले भनेका छौँ, चाइनाले माइक्रो म्यानेजमेन्ट गर्दैन कहिले पनि। चाइनाको के हुन्छ भने जुन सिस्टम छ त्यही सिस्टमबाट उसले काम लिन्छ। हेर्नुहोस्, तपाईँ जो सरकारमा छ, जो सत्तामा छ, जो मूलधारमा छ त्यसैबाट उसले काम लिने हो। ऊ तल यो 10-20 जना कर्मचारी सरुवा भरुवा इन्सपेक्टर सरुवा भरुवा गरेर बस्दैन, यो चाइनाले गर्दैन। यो इन्डियाले चाहिँ अहिले सबैतिर उसले मानिसहरू फिजाएको छ। नेपालमा त हजार मानिसहरू उसले एजेन्ट बनाएको छ र ती एजेन्टहरू कोही तलबमा काम गर्छन् भने कोही चाहिँ भावनाले इन्डियासँग हामी जोड्यौँ भने हाम्रो राम्रो हुन्छ होला भन्ने प्रो इन्डियन भएर उनीहरू सोच्ने गर्छन्। र कति त डिप एजेन्ट छन्, ती कुन बेला बोल्छन् भने अहिले यसो हेर्दाखेरि एन्टी इन्डियन हो कि जस्तो लाग्छ उनीहरू, तर वास्तवमा उनीहरू एजेन्ट नै हुन् र उनी भोलि जब
ऐन वक्त आउँछ भन्छ नि, जुन अप्ठ्यारो परेको हुन्छ त्यो बेला यिनीहरू सिधा इन्डियाको पक्षमा लागेर बोल्छन्। जस्तो तपाईँ हेर्नुहोस् अरुण सुवेदीहरू जस्ता मानिसहरू छन्, यिनीहरू पुरै यिनीहरूको थट प्रोसेस भनेको उताबाट यिनीहरूलाई एउटा जेरोक्स पठाइएको हुन्छ, त्यो जेरोक्सले यिनीहरू यहाँ बोल्छन्। यो किसिमका बौद्धिक मानिसहरू, यो किसिमका पत्रकारहरू, कोही मानिस हेर्नुहोस् तपाईँ त्यो एबी न्युज कि एउटा न्युज च्यानल छ, त्यसमा केही पर्छ बाबुराम भट्टराईलाई तुरुन्त ल्याएर बाबुराम भट्टराईको इन्टरभ्यू लिइहालिन्छ। बाबुराम भट्टराईलाई पहिला पाकिस्तान छुट्टिने बेलामा जिन्ना जस्तो बनाउन खोजिन्छ। जब जिन्नालाई उता इङ्ल्यान्डले के गर्थ्यो भने त्यो बेला एकदमै ठुलो नेता हो जस्तो उसलाई खोकी लाग्दा पनि विशाल भयङ्करै भयो जसरी प्रस्तुत गर्थ्यो, तर वास्तवमा जनतामा न उसको जिन्नाको कुनै छवि थियो त्यो बेला थिएन, तथापि पनि उनीहरू यसो गर्थे किनभने उनीहरू स्थापित गर्न चाहे। अहिले बाबुरामलाई जबरजस्ती नेपालको राजनीतिमा स्थापित गर्न खोजिएको छ, यो काङ्ग्रेसको सहारा लिएर गरियो र अहिले यहाँ भएका मानिसहरू पनि यो अवस्थाले चलेको हुनाले हामीले के बुझ्नुपर्छ भने यो एमसीसीसँग यो जोड्नुपर्ने कुरा छैन। यो एमसीसी बेग्लै पाटो हो, एमसीसीको विरोध नेपालीहरूले गर्ने नै छन् र फेरि इन्डियासँग एमसीसी पास गर्नलाई यहाँ धेरै लालबुज्जकरहरूले भने जस्तो इन्डियासँग मिलिरहनु पर्दैन। सिआइएले आफ्नै तरिकाले यहाँ आफ्नो सूत्र फिट गर्छ र अमेरिकासँग पंगा लिन सक्ने शक्ति न केपी ओलीसँग छ न यहाँका प्रतिपक्षीहरूसँग छ। अहिले यसो हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने अब केही नपाएर गगन थापासम्म इन्डियाको यो उसको यो विरोध गरिरहेछन्, गुप्तचर आयो यसरी प्रधानमन्त्रीलाई भेट्नु हुँदैन थियो भनेपछि यो अर्को यिनीहरू किनभने यी सिआइए मार्फत चलेका मानिसहरू, यिनीहरूको एजेन्ट मार्फत चलेका मानिसहरूले यसलाई विरोधकै रूपमा हेरिरहेका छन्, विरोधै गरिरहेका छन्। त्यसकारण यो खासमा इन्डियाको इन्ट्रेस्ट के हो भने जसरी पनि मानार्थ प्रधान सेनापति उनीहरूले यो टुटाउन चाहँदैन, दिनै पर्ने उनीहरू मनोज मुकुन्द अथवा त्यहाँ दिनुपर्ने भएकोले उनीहरूले के गर्छ भने उनीहरूको अल्टिमेट उद्देश्य भनेको नेपाल चाहिँ इन्डियाकै मातहतमा रहेको छ भनेर देखाउने। म यो पोइन्टमा ठ्याक्कै आउन चाहेँ प्रसाई सर। तपाईँहरूले सुरुमा मैले अन्तर्वार्ता लिने क्रममा हामी एउटा छुट्टै सेना बनाउँछौँ जसले चाहिँ भविष्यमा गएर सिमानामा लड्छ भन्नुहुन्थ्यो होइन। अब अहिलेको नेपाली सेनाले चाहिँ मानार्थ सेनापति दर्जानी चिन्ह दिनको लागि मनोज मुकुन्द नरवाणेलाई निमन्त्रणा पठाइसकेको छ। त्यही भ्रमणकै सिलसिलामा चाँजोपाँजो मिलाउन पनि गोयलको भ्रमण हो भन्ने कुरा त तपाईँले पनि विश्लेषण गर्नुभयो होइन। अब नरवाणेलाई सलाम ठोक्ने नेपाली सेनाले कालापानीमा गएर भारतीय सेनालाई गोली हान्छ। पहिलो कुरा यहाँ बुझ्नुहोस् तपाईँहरूले, यो सेनापतिले बोलाउने होइन, पहिलो यहाँ बुझ्नु जरुरी छ। यो नेपाली सेनाले बनाउने होइन, नेपाली सेनाले उसलाई प्रधान सेनापति दिने होइन, पहिला यो बुझ्न जरुरी छ। मानार्थ सेनापति उसलाई नेपाली सेनाले दिने होइन, नेपालको क्याबिनेटबाट पास हुन्छ, क्याबिनेटबाट पास भएको भनेको खड्गौलले दिने हो, खड्गौलले बोलाएको। पहिला खड्गौलले मात्रै बोला होइन, सुन्नु पहिला क्याबिनेट मिटिङबाट पास गरेपछि उसलाई दिने निर्णय भयो। निर्णय भएको त्यो त सेनाले त गरे होइन, क्याबिनेट निर्णय त सेनाले गर्दैन। अनि त्यसबाट दिने कसले हो? राष्ट्रपतिले दिने हो। क्याबिनेट निर्णय होइन होला सर, यो परम्परागत निर्णय। परम्परा त छँदैछ, सम्झौता त छँदैछ, त्यो त बेग्लै अहिले नबोलाउँदा हुन्थ्यो नि त सम्झौता भयो। क्याबिनेट निर्णय हुन्छ र मलाई चाहिँ क्याबिनेट निर्णय हुन्छ, कसरी नभएको बनाउँछ तपाईँ? क्याबिनेट निर्णय हुन्छ। पहिला हाम्रो सम्झौता त छँदैछ, एउटा सम्झौता गरे यिनीहरूले जुन गलत सम्झौता थियो, यो देशलाई तल पारेर देखाउनको लागि वर्ल्डमा जुन इन्डियाले रणनीति चालेको थियो, नेपाललाई चाहिँ एउटा असम राइफल्स जस्तो, एउटा पन्जाबको एउटा बटालियन जस्तो देखाउने उसले विश्वमा हाम्रो सेनापति पनि सेना प्रमुख पनि हाम्रै हुन्छ, हाम्रै प्रधान सेनापति नि नेपालको पनि प्रधान सेनापति हो भनेर उनीहरू मिडिया मार्फत वर्ल्डमा देखाउन खोज्छन्, चाहन्छन्। त्यो अनुसार यो सम्झौता गरिएको। यो सम्झौतालाई अहिले पनि क्याबिनेटबाट पास गरेर फेरि बोलाउनुपर्छ र यसलाई दिने भनेको राष्ट्रपतिले दिने हो, पहिलो कुरा बुझ्नुहोस्। त्यसकारण यो दिँदा नि सलाम त त्यही नेपाली सेनाले ठोक्छ नि सर। सलाम त राष्ट्रपति आयो भने पनि ठोक्छ, त्यो त ठुलो कुरा भएन। तर यसलाई तपाईँ बुझ्नुहोस्, पहिला सेनापट्टि फर्किनुपर्ने जरुरी छैन भन्न खोजेको मैले। तपाईँले सेनालाई दोष लाउनु जरुरी छैन। सेनालाई किन दोष लाउनु जरुरी छैन? भोलि सरकारले नदिने निर्णय गरिसकेपछि त सकिहाल्यो यो। त्यो सम्झौता हामी मान्दैनौँ, अब गर्दिनँ भनेको त अहिले खड्गौलले नबोलाएपछि त सकिगयो, सकिएन। उसले जबरजस्ती बोलाएर त दिने होइन। नेपाली सेनाले पठाएको होइन। ए बाबा, तपाईँ सरकारको निर्णय को मार्फत गयो भन्ने कुरा त परराष्ट्र मन्त्री मार्फत जान्छ नि, यो त परराष्ट्र मन्त्रालय मार्फत जाने कुरा हो नि त। यो चिजहरू जाने भनेको त अब सेनापतिबाटै गए पनि त त्यो त सरकारी निर्णय नै जान्छ। तपाईँको प्रधानमन्त्रीको निर्णय अब क्याबिनेट निर्णय गरिएन भने नरवाणेलाई नबोलाउँदा पनि हुन्थ्यो, त्यसो भए किन हुँदैन थियो? अब प्रधान सेनापतिले त बोलाएको होइन, तपाईँको क्याबिनेट निर्णय गरेर भने त उता आउँदै हुँदैन थियो। त्यसमा निर्णय गरेर सरकारले बोलाएको, उनलाई सम्मान दिने पनि सरकारले हो, राष्ट्रपति मार्फत दिइन्छ।
त्यसकारण यो चाहिँ चाकरीको सिलसिलालाई कायम राख्नको लागि खड्गौलीले आफ्नो बचाउ गर्नको लागि अब सत्तामा टिकिरहनको लागि यो खेल गरेको। नभए अहिले यस्तो शत्रुतापूर्ण सम्बन्ध छ, हाम्रो देशको भूमिमा उसको सेना आएर छातीमा बुट बजारेर बसेको छ नेपाल मातृभूमिको छातीमा। यो अवस्थामा तपाईँले त्यही प्रधान सेनापतिलाई, इन्डियाको प्रधान सेनापतिलाई, जसले फेरि यही राष्ट्रपतिको नीति तथा कार्यक्रमको घोर विरोध गरेका थिए। हेर्नुहोस्, एउटा तपाईँको यो सेनापतिले मात्र होइन, यो त स्थल सेनापति हो, अरू हवाई र जलको तिनटैका सेनापतिहरूले हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि राष्ट्रपतिको विरोध गरेका छन्। यस्तोलाई फेरि यिनलाई ल्याएर हामीले मानर्थ सेनापतिको सम्मान दिनु भनेको यो नेपाली नागरिकको, नेपाली जनताको अपमान हो। यसको घोर भर्त्सना गर्नुपर्छ र त्यो दिन हामी सडकमा उत्रिएर वास्तवमा कालो झन्डा देखाउने र ढुङ्गा बर्साउनुपर्छ भन्ने म नेपाली जनताहरूलाई आह्वान पनि गर्छु। यो गर्न जरुरी छ। यदि यसो गरिएन भने यिनीहरूले कस्ता सम्झौताहरू काला कोठाभित्र बसेर गर्छन्, त्यसको कुनै लेखाजोखा गर्न सकिँदैन। के सम्झौता गरे? जासुसहरू बोलाएर एउटा प्रधानमन्त्रीले एउटा गुप्तचर विभागको प्रमुख बोलाउने, भोलि कुनै एउटा जासुस र प्रहरी प्रमुख आइजिपी बोलाउला इन्डियाको, योसम्म तल्लो स्तरमा गिर्न सक्छन्। यिनीहरूको कुनै पनि किसिमको पोर्टफोलियोको यिनीहरूलाई ध्यान छैन, आफ्नो देशको इज्जत र स्वाभिमानको यिनीहरूलाई कुनै ख्याल छैन। यो कुरामा हामीले विचार गर्न जरुरी छ। ओके, सामन्त गोयलको भ्रमणलाई लिएर एउटा कुरा पनि सनसनीपूर्ण रूपमा फैलिएको छ। त्यहाँभित्र एउटा गोप्य सम्झौता भयो र सम्झौता चाहिँ केपी ओलीको सत्ता 2 वर्ष टिकाइदिने र केपी ओलीले सिमाना र नागरिकताको विषयमा चाहिँ कुराहरू बाहिर नउकल्ने भन्ने कुरा पनि सम्झौता भयो भन्छन्। तपाईँलाई के लाग्छ? अब कालापानी, लिपुलेक र लिम्पियाधुरा गयो त नेपालको नक्साबाट? पहिलो कुरा के हो भने गोप्य सम्झौता भयो भनेपछि गोप्य सम्झौतै भएन, कसले थाहा पाएछ यो कुरा बुझ्नु पर्यो होइन। गोप्य सम्झौतै भएन त्यो, यदि यो तपाईँलाई थाहा भएको कुरा जुन तपाईँले भन्नुभयो त्यो भने त गोप्य भएन। र एउटा कुरा के चाहिँ हो भने त्यसरी त्यो मान्छेसँग सम्झौता त हुँदैन, त्यो मौखिक कुराकानी हुन सक्छ। प्रमुखले भेटेर गएको हो, भोलिपल्ट त चुच्चे नक्सा हरायो त। चुच्चे नक्सा पनि हरायो र धेरै कुरा हराउँदै जान्छन्। अब हेर्नुहोस्, एउटा अडान नभएका यो देशमा, त्यसै हामीले राजनीतिक पार्टी बनाउँछु भनेका होइनौँ सचेत नेपालीले। यो देशका पुराना दलहरू मार्क्सवादी, पुँजीवादी भनेको काङ्ग्रेस र अध्यात्मवादी भनेका राजावादीहरूबाट यो देशका कुनै पनि समस्याहरू समाधान नहुने देखेपछि यो देशका नागरिकहरूलाई जोडेर हामीले सचेत नेपाली पार्टी बनाएका हौँ। यही कारणले हो कि अँध्यारा कोठामा कुनै पनि किसिमका सम्झौता नहुन्, देशघाती सम्झौताहरू नहुन् भनेर हामीले सिस्टममा नै नयाँ किसिमले सोचेका छौँ। यस्ता सम्झौताहरू, सन्धि सम्झौताको विषयमा नि नयाँ किसिमले सोचेका छौँ र नयाँ किसिमले जान खोज्दैछौँ। त्यसकारण यिनले गर्दैनन् भन्ने चाहिँ होइन, तर त्यो मानिससँग चाहिँ सम्झौता हुँदैन, किनभने त्यो एउटा रको एजेन्टसँग गरिने सम्झौता, रको प्रमुखसँग गरिने सम्झौता होइन। तर मौखिक रूपमा चाहिँ अहिले के हुनसक्छ भने यदि हामी सम्बन्ध सुधार गरौँ, इन्डिया र नेपालको सम्बन्ध सुधार गरौँ, अहिले यो कुराहरूलाई अलिकति थाँती राखौँ भनेर जेन्टलम्यान एग्रिमेन्ट भनेकै त्यही हो नि, सम्झौता भनेर लिखित सम्झौता लिखित हुँदैन, एउटा जेन्टलम्यान एग्रिमेन्ट त्यस्तो खालको भयो भन्ने कुरा आयो। त्यो हुनसक्छ र अँध्यारा कोठामा त्यसरी सम्झौता गर्नकै लागि नि अब बोलाउनु भनेकै एउटा यो देशको विडम्बना हो भन्ने गरेकै छु मैले। परराष्ट्र मन्त्रालय मार्फत कुनै पनि पोर्टफोलियो मिलाएर वार्ता हुनुपर्ने हो, एजेन्टले एजेन्टसँगै वार्ता गर्नुपर्ने हो, त्यसरी अगाडि बढ्नुपर्ने हो। तर यिनीहरू यति महत्त्व दिन्छन् कि ठुलो देशको कस्तो हुन्छ भने शक्तिशाली देशलाई समान सम्बन्ध भन्ने हुँदैन। तपाईँको जस्तो उसले जे पनि गर्छ, इन्डियाले जे पनि गरेको छ प्रवेश उसले लागू गरौँ, नेपालमा पनि प्रवेश आज्ञा बिना छिर्न पाउने, इन्डियामा पनि छिर्न पाउने भनौँ, त्यसले कसलाई घाटा भयो? त्यसले त इन्डियालाई त घाटा भयो नि, हामीलाई घाटा भयो नि त। यो कुरा हामी बुझ्दैनौँ। अब समान जस्तो लाग्छ हेर्दाखेरि यसो। अब नेपालका मोटरहरू पनि इन्डियाभित्र छिर्न पाउने, इन्डियाका मोटरहरू पनि नेपालभित्र छिर्न पाउने भनिदियो, त्यसले कसलाई घाटा भयो? नेपालको मोटरहरू कहाँ इन्डिया छिर्न पाउँछ? छिर्न होइन, छिर्न दिँदैन। त्यो त त्यही भन्दैछु म। उनीहरू सुन्नुहोस्, अब इन्डियाको मोटरसाइकल लिएर लोमान्थाङ पुग्छन् इन्डियनहरू, हाम्रो नेपाली मोटरसाइकल त्यहाँ सिमानाबाट 8 किलोमिटरभन्दा पर जानु पाइँदैन। 8 किलोमिटर पनि पाउँदैन, अर्को प्रान्तमै छिर्दैन, हाम्रोमा नियम छैन भन्छ। हेर्नुहोस्, त्यसकारण यस्ता सम्झौता भनेको नेपाललाई फसाउन गरिएको हुन्। यी सबै सम्झौताहरू खारेज गरिनुपर्छ। पहिलो कुरा, यस्ता किसिमका जुन सम्झौताहरू छन् नेपालमा इन्डियाको गाडी छिर्न दिनु हुँदैन। त्यसो गरेको खण्डमा नेपालमा नेपालकै ट्रकहरूले दुनियाँ काम पाउँछ। हेर्नुहोस्, यहाँ बिजी हुन्छन् सबै, यस्तो बेलामा पनि बिजी हुन्छन्। तपाईँ के गर्छ भने उताबाट टनका टन गाडीको मापदण्ड, सडकको मापदण्ड यो भन्छ 17 टनभन्दा 8 टनभन्दा नेपालकालाई 8 टनभन्दा ल्याउनु पाइँदैन भनेर नेपालका गाडीहरूलाई चाहिँ यिनीहरूले बन्दै लाउँछन्। उताबाट तपाईँको 27 टनसम्मका गाडीहरू लिएर आउँछन्। हेर्नुहोस्, यति यो गरिन्छ भनेपछि नेपालका त यो नेपालमा महँगो हुनुको, हरेक सामानहरू महँगो हुनुको कारण यो पनि छ। त्यसकारण नेपालमा जुन पनि नियम लगाइएको छ, यहाँकाहरूले भ्रष्टाचार गर्ने एउटा पुरा वैधानिक सिस्टम मिलाएका छन् र
इन्डियासँग झुकेर सबै किसिम यो हेर्दाखेरि विन विन जस्तो देखिन्छ, नेपालको समान समान जस्तो देखिन्छ। यो पनि त्यही हो, यताको मानार्थ सेनापति उसलाई नेपालकोलाई पनि दिने, इन्डियाकोलाई पनि दिने भनिसकेपछि पहिला इन्डिया जाने बेलामा हाम्रो प्रधान सेनापति पनि मानार्थ लिएर आइसक्नु भएको छ। उहाँले मानार्थ लिएर आउँदाखेरि गुपचुप चरा मुसलाई पनि थाहा हुँदैन यो कुरा। तर यिनीहरू चाहिँ अब कसरी डङ्का पिट्छन् भने होल्डमा यिनीहरू चाहिँ नेपालको सेना चाहिँ हाम्रै छत्रछायामा छ, हाम्रो सेनापति नै त्यहाँको पनि सेनापति हो भनेर प्रधान सेनापति इन्डिया नेपालको प्रधान सेनापतिले हाम्रो प्रधान सेनापतिले सलाम ठोक्छ भनेर यिनीहरू दुनियाँभरि प्रचार गर्छन्। त्यसकारण यसरी नेपाललाई जहाँ फसाइएको छ र यहाँका गद्दार नेताहरू यो बुझ्दैनन्। यही बुझाउनुको लागि सचेत नेपाली आएको हो, देशका नागरिकहरूलाई यही बुझाउनुको लागि हामी आएका हौँ र हामी यी सबै कुराहरू जुन दिन हामी 2 वर्ष पछाडि सचेत नेपालीले सरकार बनाउँछ भन्ने हाम्रो विश्वास छ। यदि त्यो भएको खण्डमा हामीले पहिला गर्ने भनेको यी असमान किसिमका सारा सन्धि सम्झौताहरूलाई खारेज या निलम्बन गर्ने हो। यो हामी गर्ने पोजिसनमा रहन्छौँ र यहाँबाट काम सुरु हुनुपर्छ। के लाग्छ त अब तपाईँहरूले सेना बनाउनु त अलिकति ढिलै गर्ने हुनुभयो, यो कालापानी लिपुलेक र लिम्पियाधुरा फिर्ता होला त यो हिसाबले? यिनीहरूले त कहाँ फिर्ता गर्छन्? खड्ग ओलीले त नागरिकहरूको दबावमा, जनताहरूको दबावमा एउटा नक्सासम्म ल्याएका हुन्, चुच्चे नक्सासम्म ल्याए, बाध्य परेर ल्याएका हुन्। अहिले यिनलाई त्यही पाठ्य पुस्तकमा राख्न पनि सकेका छैनन्। पाठ्य पुस्तक अहिले वितरण गर्ने बेलामा त्यो पनि रोकिएको छ। अहिले हतार नगर्नु भन्ने कुरा आइरहेको छ। यता तपाईँ यी विविध किसिमका कुराहरू हेर्दाखेरि अब 2 वर्ष कसरी हुन्छ, खड्ग ओली टिक्न चाहन्छन्। यिनले अब पङ्गा लिने कुनै पनि यिनी आवश्यकता ठान्दैनन् र यिनले यदि हामी साँच्चै नै इन्डियासँग विन विनको पोजिसनमा बस्ने हो, इन्डियासँग हामीले टक्कर लिएर एउटा स्वाभिमानका साथ उसको अगाडि उभिने हो भने हामीले पहिला हाम्रो तेल र नुनका समस्याहरू पहिला सुल्झाउन सक्नुपर्छ। यी समस्याहरू हामीले हाम्रा मुस्ताङबाट नुन निकालेर हुन्छ कि, हाम्रा तेल खानी खनेर हुन्छ कि, या चाइनाबाट बाटो बनाएर हुन्छ कि, ती समस्याहरू समाधान गरेपछि अनि हामी उसँग जुझ्न पनि सक्छौँ। यो कारणले गर्दाखेरि चुच्चे नक्सा र कुनै पनि किसिमको नक्साको कुरा नगर्नुहोस्। कालापानी यिनकै कारणले कालापानी गएको, यिनी र यिनकै दल नेकपा जुन एमाले थियो, एमालेको कारणले यिनीहरूले जानी एउटा महाकाली बेचेको कारणले त्यो चिज उता परेको छ। नत्र त्यसमा पनि हाम्रो आधिकारिक धारणा अझ बलियो हुन्थ्यो। यो कुराले गर्दाखेरि यिनलेबाट फिर्ता आउँछ भन्ने मलाई विश्वास छैन। यिनले जनमतको कदर चाहिँ यिनले गरेर चुच्चे नक्सासम्म निकाले, यहाँभन्दा उपरान्त अब केही गर्न सक्छन् जस्तो मलाई लाग्दैन। यिनी पनि त्यही प्यादा हुन्, यिनै माधव नेपाल बन्ने लाइनमा हुन्, यिनै बाबुराम भट्टराई बन्ने लाइनमा हुन्। यिनीले गर्ने पनि त्यति नै हो, त्यहाँभन्दा बढ्ता केही गर्न सक्दैन। ओके, अब सरकारले कोभिडको सङ्क्रमण भइहाले पनि, कोरोना भाइरसको सङ्क्रमण भइहाले पनि अब असहाय अशक्त बालबालिका र वृद्धहरूलाई बाहेक अरूले चाहिँ आफै उपचार गर्नुपर्छ भन्ने खालको सन्देश दियो र त्यो हस्पिटलहरूले कार्यान्वयन पनि गरिसके। 1 लाखदेखि 50,000सम्म डिपोजिट पनि मागिसके कुनै पनि सङ्क्रमितलाई उपचार गराउनको लागि, होइन? अब यो अवस्थामा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि चुप लागेर बसिरहेको छ, होइन? तपाईँहरू पनि जनताको आवाज बोलिदिनु भएन नि? अरू बेलामा त शक्ति प्रदर्शन भन्दै विरोध गर्नुहुन्थ्यो, तर यस विषयमा किन मौन हुनुभयो? पहिलो कुरा त के हो भने हामी राष्ट्रिय मुद्दाहरू सबै नै बोकिरहेकै छौँ। अब किन मौन हुनुभयो भन्ने सवालै छैन, किनभने कहाँ कति बोलिरहेका छौँ त्यो त तपाईँहरूले सबैतिरको त अपडेट तपाईँहरू हुनुहुन्न हामीले बोलेका कुराहरू, होइन? अहिले त्यति मात्र होइन कि मैले भन्न खोजेको, मैले प्रश्न ठ्याक्कै जोड्छु। मैले भन्न खोजेको तपाईँहरू सडकमा आन्दोलित हुनु भएन नि यो विषयलाई लिएर, जबकि एमसिसीको बेलामा हुनुभयो, होइन? सिमानाको बेलामा हुनुभयो। अब जनताको दुःखमा, जनताको घाउमा चाहिँ तपाईँहरू आन्दोलित हुनुहुन्न किनभने? होइन, सडकमा निस्किनु मात्रै आन्दोलन हो भन्ने भ्रममा पर्नु हुँदैन। पहिलो कुरा, आन्दोलनका धेरै रूपहरू हुन्छन्, स्वरूपहरू हुन्छन्। जस्तो अस्ति म पूर्वमा घुमेर आएँ, पूर्वमा हामी शङ्ख सभासम्म गयौँ। त्यहाँ पनि यसरी जनताहरूलाई थुनेर राखिएको छ, कोरोनाको त्रास देखाएर जनताहरू सडकमा छन्। अनि टुटे देउराली भन्ने ठाउँमा के गरे, शङ्ख सभा र 13 थुमका 2टा सिडीहरू मिलेर के गरेका छन् त्यहाँ भने, टुटे देउराली भन्ने ठाउँ छ, त्यहाँ ढाट लगाएका छन् र त्यहाँ ढाट लगाएर ती 2टा सिडीहरूले मिलेर त्यहाँ प्रहरी प्रशासन प्रयोग गरेर उनीहरू राति 8 साढे 8 बजेदेखि बिहान 5 बजेसम्म कुनै पनि गाडी छिर्न नदिने भनेर गाडीलाई पैसा खुवाउँदै त्यहाँबाट गाडी 1000 2000 जति बटुल्न सक्छन् त्यो बटुल त्यहाँबाट पठाइरहेछन्। करोडौँ रुपियाँ देशका कुना काप्चामा यो कोरोनाको डर देखाएर तपाईँले उपचार गरेनन् भन्ने कुरा त एउटा पक्ष छँदैछ, यसले गर्दैन यो सरकारले, हामी सबैलाई थाहा छँदैछ। तर कोरोनाको डर देखाएर उनीहरू लुटि नै रहेका छन्, दुनिया ठाउँमा लुटिरहेका छन्। यो सरकारले उपचार गर्दैन भने हामी चाहिँ कर तिरिरहने अनि हामी बोल्दा पनि नबोल्ने, हामी सही रहने त? कहाँ सहेको छौँ हामी?
हामी बोलिरहेका छौँ। त्यसैले त हामीले भनेको नेपालका नागरिकलाई एकजुट बनाऊ, अब नयाँ सरकारको परिकल्पना गरौँ, यो पुराना मार्क्सवादी पुँजीवादी र यी राजावादीहरू पुराना नेता पुराना दलहरूलाई खारेज गरौँ र नयाँ सरकार सचेत नेपालीको नेतृत्वमा हामी नयाँ सरकार दिउँ, युवाहरूलाई अगाडि लिएर जाउँ र यी सबैका समस्याहरू हामी पुग्यौँ भने यस्तो हुन्छ, हामी त स्वास्थ्य सम्पूर्ण रूपमा फ्री गर्न सक्छौँ। यो हामीलाई विश्वास छ र गर्न सकिन्छ पनि। फेरि कुनै पनि ठुलो कुरा छैन। जुन देशको सरकारले आफ्नो देशको छोराछोरीलाई भनेको नागरिकलाई बचाउन सक्दैन, त्यहाँ उसको उपचार गर्दैन, उसलाई पढाउँदैन भने त्यो सरकारको के काम? त्यसलाई के को लागि कर तिर्ने? कर तिर्नको लागि त तपाईँ शिक्षा फ्री हुनु पर्यो, स्वास्थ्य फ्री हुनु पर्यो, घाँस बाँस र कपासको व्यवस्था उसले गर्नु पर्यो, अनि पो मान्छेले मन लागेको जति भने पनि सरकारले भनेको कर तिर्नु। त्यस कारण करको अब त योसम्म स्थिति आउन सक्छ, भरे कर नतिरौँ अब हामीले भन्ने आह्वान गर्नुपर्ने पनि हुनसक्छ। यो स्थिति सिर्जना पनि आह्वान गरिसकेका छन् नि, अहिले त कतिले आह्वान गरिसकेका छन्। जनता मरिरहँदा उनीहरू लास मात्रै गन्छन् भने उनीहरूलाई चिल्लो गाडी चढ्नको लागि अनि दसैँको तलब भत्ता होइन, उनीहरूलाई बसी बसी खानको लागि त हामीले कर तिर्दिने सर, कहिलेसम्म तिर्दिने? यहाँ वास्तवमा नेपाली नागरिकले तिरेको कर भनेको केवल यी दलाल नेताहरूको गाडी किन्नको लागि खर्च भएको छ। भ्रष्टाचार गरेर यिनीहरूको दसैँ भत्ता पनि त गयो, दसैँ भत्ता त जाने नै भइगयो, यिनीहरू किन खाँदैन थिए र यिनीहरू त जहाँ भेटे पनि खाइहाल्छन्। हेर्नुहोस्, यिनीहरूको पहिलो कुरा के हुन्छ भने तपाईँ अहिले गाविसतिर गाउँपालिकातिर नगरपालिकातिर जानुहोस्, एउटा बजेट हुने गर्छ यिनीहरूको महिलाको उत्थान भन्ने एउटा बजेट हुन्छ, दलितको उत्थान भनेर अर्को बजेट हुन्छ, जनजातिको उत्थान भनेर झन्डै करोडका बजेट हुन्छन् के। अनि यो बजेट भनेको चाहिँ केवल खानको लागि, त्यहाँका सबै मिलेमतो गरेर खाने। अनि तपाईँ एउटा काम लिएर जानुहोस्, तपाईँ साँच्चै नै एउटा उत्थान सम्बन्धीको कुनै प्रोग्राम लिएर जानुहोस्, तपाईँले 1 लाख खर्च लाग्छ भनेर बजेट पेश गर्न लाउनु भने तपाईँ होइन 10 लाखको बजेट पेश गर्नुहोस् भन्छन् यिनीहरूले। र तपाईँलाई 1 लाखको ठाउँमा 2 लाख 8 लाख हामी खान्छौँ भनेर सिधै तपाईँलाई यसो। अहिले स्थानीय निकाय, तपाईँ देशका 99% स्थानीय निकायका पदाधिकारीहरू भ्रष्ट छन्। यिनीहरूलाई अहिले साँच्चै नै स्वतन्त्र नागरिक आयोग बनाएर यिनीहरूको छानबिन सुरु गर्ने भने 99 यो जेल पुरा भरिनेवाला छ। 99% यसरी भ्रष्टाचार गरिरहेको छ। देश पुरा भ्रष्टहरूले गाँजेर राखेको छ। विकास कार्यमा पैसा खर्च भनेको जम्मा 2% पनि भएको छैन। 2% यिनीहरूले 10% खर्च गरे, 8% खर्च गरे भन्छन्, त्यसमा त्यो 6% त जम्मै भ्रष्टाचार हो। हेर्नुहोस्, भ्रष्टाचार गरेर सिद्धिएका छन्। त्यो 2% खर्च भएको छ, त्यो पनि गतिलो कामको लागि होइन, सबै टालटुले कामको लागि यिनीहरूले खर्च गरेका छन्। विकास कार्य जिरो छ देशमा र सबै भ्रष्टाचार चारैतर्फ। यहाँ प्रधानमन्त्री कार्यालयदेखि लिएर गाउँपालिकाको एउटा मेयरसम्म, वाडाध्यक्ष सदस्यसम्म अहिले कसरी लुट्ने र लुटेर अर्कोचोटि फेरि त्योभन्दा माथिको पदमा पुग्नको लागि कसरी चुनाव जित्ने र पैसा भेला पार्ने, योभन्दा बढ्ता अहिलेको सिस्टममा अरू कुनै पनि छैन। काङ्ग्रेसी पनि त्यही छ, कम्युनिस्ट पनि त्यही छ, मार्क्सवादी पनि त्यही छन्, जसपा हेर्नुहोस् यिनीहरू पनि त्यस्तै छन्। र सबै पुरा यो भ्रष्टहरूको एउटा विष, पुरै देशलाई विषको एउटा कुण्ड जस्तो बनाएर यिनीहरूले राखेका छन् र त्यही यिनीहरू रमाइरहेका छन्। हामीलाई यिनीहरूले बाध्य पारेका छन्, हरेक कुरामा बाध्य पारेका छन्। तपाईँको हेर्नुहोस्, अनेक थोक डर देखाएर हामीलाई बाध्य पारेर यिनीहरूले लुटिरहेका छन् देश। हस्, पुण्य प्रसाईजी, तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। आज विजयादशमीको 9औं दिन छ, तपाईँलाई विजयादशमीको शुभकामना पनि दिन चाहन्छु र समय संवादको लागि धन्यवाद पनि दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र संसारभरिबाट यो प्रोग्राम हेरिरहनुभएका आम नेपाली नागरिकहरूलाई मेरो बडा दशैंको उपलक्ष्यमा मेरो तर्फबाट, म पुण्य प्रसाद प्रसाईको तर्फबाट र हाम्रो सचेत नेपाली पार्टीको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको मङ्गल होस्, शुभ होस् र अझ प्रगतिको लागि र यो देशमा एउटा परम्परा, राम्रो परम्पराको थालनी गर्नको लागि हामीलाई नैतिक सपोर्टको जरुरी छ। हामी हिँड्न खोजिरहेका छौँ। हामी हिँड्न खोजिरहेको बेला हामी बच्चै छौँ र हामीलाई ताते गरेर तपाईँले हिँडाउनु पर्ने बेला छ। यो अवस्थामा यो बडा दशैंले हामीलाई शक्ति प्रदान गरोस्, ऊर्जा प्रदान गरोस् भन्ने पनि म चाहन्छु। हस्त नमस्कार।